So hello everyone, it's me Kripas Khatioda from Physics Stone and this video is sponsored by Cybertron Nepal. So आज पनि हामी अर्को दामी लेक्चरमा प्रोजेक्टाइल मोसनको पार्ट 2 पनि लेख्दिराखौँ अनि हातभरि इङ्कै इङ्क लागेछ केटा हो किनकि मार्करले इङ्क पुरै भमिट गरिरहेको रहेछ यस्तो दुःख गर्नुपर्छ यार केटा हो यार कस्तो लाइक गर्दा भाइले त्यो कुरा नगरौँ सो आज चाहिँ हामी प्रोजेक्टाइल मोसनको पार्ट 2 मा छौँ यदि प्रोजेक्टाइल मोसनको पार्ट 1 हेरेको छैन भने चाहिँ यो भिडियो बुझ्न अलिकति गाह्रो हुन्छ तर कन्सेप्ट थाहा छ कन्सेप्ट आउँछ भने चाहिँ दिस भिडियो इज गुड फर यु किनकि यो भिडियोमा चाहिँ हामी क्वेसनहरू गर्छौँ प्रोजेक्टाइल मोसनको काइनेमेटिक्सको प्रोजेक्टाइलहरू गर्छौँ एक्स एक्सिस र वाइ एक्सिस र एक्स एक्सिसको कुराहरूको न्युमेरिकलहरू गर्छौँ सो ढिला नगरिकन गरौँ अनि होप सो कि अगाडिको लेक्चर केटाहरू सबैजनाले हेरेको होस् अनि हेरेको छैन भने पनि फेरि गएर डिस्क्रिप्सनमा लिङ्क हुनसक्छ अथवा चाहिँ प्रोजेक्टाइल मोसन बाई फिजिक्स स्टोन भनेर होइन त्यहाँ आउँछ है त सो आज चाहिँ अस्ति हामीले प्रोजेक्टाइल मोसनको कुरा गऱ्यो फेरि एकचोटि सर राम्रो एउटा खुर्र कुरा गरिहालौँ सो अस्ति हामीले के भनेको थियो एक्स एक्सिस वाइ एक्सिस अनि यहाँबाट एउटा प्रोजेक्टाइल यस्तो एउटा कुनै बललाई मैले खुप्पा हात फाल्दियो भने यु भेलोसिटी यहाँ पुग्छ नि अनि त्यसको एङ्गल पनि हुन्छ त्यसपछि एङ्गल जता छ त्यसलाई मैले के भनेको थिएँ यु कस थीटा भनेको थिएँ एङ्गल जता छ त्यसलाई यु एक्स भयो त्यसपछि यु वाइ भेलोसिटी इन वाइ के हुन्छ यु साइन थीटा हुन्छ भनेको थिएँ यो कुरा भनेको थिएँ अनि हामीले एच निकालेको थियौँ आर निकालेको थियौँ टाइम निकालेको थियौँ है सो यति कुरा थाहा छ नि सबजनालाई सो हामीले अब रिभ्यूको लागि फेरि एकचोटि रिभिजनको लागि के निकालेको थियो टाइम भने 2uy बाई जी निकालेको थियो यो भेलोसिटी इन वाइ भनेपछि के हो भेलोसिटी यु साइन थीटा हुन्छ यहाँ त्यसपछि अर्को हामीले के निकालेको थियो एच निकालेको थियो के निकालेको थियो यु स्क्वायर वाइ बाई 2g निकालेको थियो त्यसपछि अर्को हामीले के निकालेको थियो आर निकालेको थियो यसलाई हामीले के भनेको थियो 2ux uy डिभाइडेड बाई जी भनेको थियो यति कुरा याद छ यसलाई हामी अर्को के पनि भन्न सक्छौँ रे के भन्न सक्छौँ भनेको थियो यु साइन 2 थीटा बाई जी पनि भन्छौँ भन्नु भनेको थियो है सो यहाँ यु स्क्वायर पनि हुन्छ यु स्क्वायर गोस टु यु स्क्वायर साइन 2 थीटा बाई जी हुन्छ भनेको थियो अब यसमा यो भेलोसिटी यो यति टर्मलाई लगेर यहाँ राख यति टर्मलाई लगेर यहाँ राख यो केमा हो यो एउटा बललाई यहाँबाट यसरी फाल्यो भने यहाँ पुग्छ यसको टाइम अब यो बल यहाँबाट यहाँ निक्लिँदाखेरिको टाइम यहाँदेखिको यहाँसम्मको टाइमको फर्मुला यो भयो इफ यो 2 हुन्न भने यो बल यहाँदेखिको यहाँसम्म हुन्छ सो यसको हामी क्वेसन गर्छौँ यो 2 हुने कि नहुने भन्ने क्वेसन अहिले एकछिनमा गर्छौँ यो वाला नि क्वेसन गर्छौँ अनि त्यसपछि यसमा पनि यो पनि सेम हो यसको हाइट यहाँ यति हाइट पत्ता लगाउनु छ भने यो फर्मुला युज हुन्छ तर यसमा यु साइन थीटा राख्यो भने के हो एउटा प्रोजेक्टाइल मोसनको के निक्ल्यो भर्टिकल रेन्ज निक्ल्यो है सो यही हो अनि होरिजेन्टल रेन्ज निकाल्न त्यही भइहाल्यो सो हात चाहिँ एकदमै कालो भएछ पुरै मार्करले त होइन मार्करको इङ्कले अनि मैले इम्पोर्टेन्ट पोइन्ट पनि भनेको थिएँ के भनेको थिएँ रिभिजन है अघिल्लो क्लासको लेक्चरको रिभिजन 4h इक्वल्स टु आर tan थीटा भनेको थिएँ एउटा अर्को के भनेको थिएँ इफ 45 डिग्रीमा हामीले यो 45 डिग्रीमा प्रोजेक्टाइल गर्छौँ भने म्याक्सिमम के हुन्छ रेन्जसम्म जान्छ भनेको थियौँ यो कुरा मेन आज हामी यसको अझै कुरा गर्छौँ अनि यसको न्युमेरिकल पनि गरेको थियौँ हामीले एउटा है अनि त्यसपछि यो कुरा त हामीले अघिल्लो लेक्चरमा गरिसकेका छौँ सो अब आज हामी क्वेसनहरू गर्छौँ मेट्दै मैले सो साह्रै यदि रिभिजन भएको छैन भने रिभिजन मात्रै गरिदिएको केटाहरूलाई सम्झिनको लागि मात्रै सो यो कुराहरूलाई डिपमा हेर्नु छ यो फर्मुला कसरी आयो यो फर्मुला कसरी पढ्ने कसरी घोक्ने यो फर्मुला घोक्ने भन्दा नि कसरी बुझ्ने यतिकै बुझेपछि त आफै आइहाल्छ सो यो यति फर्मुला चाहिँ म लेखिदिइरहन्छु इम्पोर्टेन्ट छ यो ठुलो राम्रो क्वेसनहरू यही एउटा तिम्रो यो नोटले सल्भ हुन्छ किनकि यो तिम्रो एउटा फर्मुलाबाटै एउटा निस्केको एन्सर हो क्या है आज हामी एउटा न्युमेरिकल गर्छौँ सायद त्यो गरेको छैन हामीले एनइबीमा सोधेको हो एनइबी आजको क्वेसन नम्बर 1 है
यो चाहिँ क्वेसन नम्बर 1 मै छ नोटको एनईबी मा सोधेको 2074 मा सोधेको हो यो एन्ड त्यसपछि अर्को 2073 मा रिब्याकमा नि सोधेको थियो ब्याक पेपर दिनेहरूलाई नि सोधेको थियो यो क्वेसन सो के सोधेको थियो भने अ प्रोजेक्टाइल म फर्मुला मात्र बनाइदिन्छु क्वेसन चाहिँ बुक उमा छ है नोटमा छ है केटा डिस्क्रिप्सनमा हुन्छ सो एउटा प्रोजेक्टाइल छ अ प्रोजेक्टाइल इज फायर फ्रम द ग्राउन्ड लेभल विथ अ भेलोसिटी अफ 500 भनेको छ 500 मिटर पर सेकेन्डमा मैले खुपा चाहिँ एउटा बल फाल्दै त्यसपछि यसको एङ्गल भनेको छ 30 डिग्री टु द होरिजेन्टल नि भन्ने चाहिँ फाइन्ड इट्स हाइट यसको हाइट कति हो एनिमीमा कति सजिलो सोधेको थियो हाइट अनि त्यसपछि यसको रेन्ज पनि सोधेको रहेछ अनि यसको के सोधेको छ टाइम अफ फ्लाइट t इक्वल्स टु वाट यहाँदेखि ए देखि यहाँ बी सम्म पुग्नुको फर्मुला के हो भनेर छ सिम्पल छ यो त एकदमै सजिलो छ फर्स्टमा के निकालौँ टाइम निकाल्ने फर्मुला के भनेको थिएँ मैले यु भेल्स टाइम निकाल्ने फर्मुला के भनेको थिएँ मैले 2y बाई जी भनेको थिएँ अब यो y भनेको के हो भेलोसिटी हो यताको भेलोसिटी इन एक्स के हुन्छ यु कस थीटा थीटा जतापट्टि हुन्छ एंगल जतापट्टि हुन्छ कस त्यतापट्टि हुन्छ चाहिँ यता के हो यु वाइ यु साइन थीटा छिछि बुझेन कस्तो हो नि अब जस्तै यसमा यो एंगल थीटा छ भने यता के हुने भयो यु कस थीटा हुने भयो यता के हुने भयो यु साइन थीटा हुने भयो जस्तै कि यस्तो छ अरे यस्तो छ भने यहाँ के हुने भयो यु कस थीटा हुने भयो यहाँ के हुने भयो यु साइन थीटा हुने भयो हे हे यति कुरा त बुझ केटा हो बुझ्यो नि दुईटाको डिफरेन्स ल यो भनेको छ अरे भने चाहिँ अब त यहीँबाट एन्सर निक्लिहाल्यो 2 छ अनि त्यसपछि अब यु भनेको छ 500 इन्टु साइन कति 30 डिवाइडेड बाई 10 यो गर्यो भने एन्सर कति आउँछ 12165 इन मिटर है यति आउँछ त्यसपछि अर्को छ के होरिजेन्टल सरी ल हाइटै निकालौँ हाइट म्याक्स निकाल्ने फर्मुला के यु वाइ को स्क्वायर डिवाइडेड बाई 2g हो त्यसपछि y भने के हो y भने त्यही हो यु स्क्वायर साइन 2 थीटा बाई 2g त्यसपछि अब ए राख ल 500 को स्क्वायर इन्टु साइन 2 थीटा भने कति हो 30 डिवाइडेड बाई 2 इन्टु 10 यसको एन्सर कति आउँछ भने तिम्रो 3125 मिटर आउँछ है सो अर्को भनेको टाइम त हामीले निकाल्छौँ अर्को रेन्ज निकालौँ यो रेन्ज निकाल्ने फर्मुला के हो यु स्क्वायर साइन 2 थीटा बाई जी 500 को स्क्वायर इन्टु साइन 2 इन्टु 30 डिवाइडेड बाई 10 गर्दाखेरि यसको एन्सर आउँछ 3 यसको एन्सर आउँछ पक्कै 21650.6 मिटर त्यसपछि टाइमको एन्सर आउँछ सेकेन्डमा आउँछ यो बिग्रेछ मैले नोटमा चाहिँ यता लेखेँ सरी 25 सेकेन्ड आउँछ त्यसपछि यसको चाहिँ 3125 मिटर आउँछ ल यति आयो होला सबैको सिम्पल छ केही पनि छैन हामीले अघिल्लोचोटि पढेको हुने हो है एकदमै सोधे एनी बोर्डमा यस्तै कुराहरू मात्रै सोध्छ सजिलो क्वेसनहरू सोधिरहेको हुन्छ सो ल अब अर्को एउटा क्वेसन हेरौँ यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ सकेसम्म केटाहरूले आफै गर्ने किनकि मैले अघिल्लो लेक्चरमा अघिल्लो भिडियोमा चाहिँ मैले भनिदिइसकेको छु यो यसको कसरी गर्ने अथवा यसको मेथडहरू फर्मुला चाहिँ मैले भनिदिइसकेको छु अब केटाहरू कसरी बुझ्छन् हेरौँ ल यसको नि क्वेसन बुकमै छ के अरे नोटमै छ तर म फिगर मात्रै बनाएर बुझाइदिन्छु अ बल इज थ्रो भर्टिकल्ली अपवार्ड विथ इनिसियल स्पिड 20 मिटर पर सेकेन्ड एउटा बल छ त्यसलाई मैले भर्टिकल्ली भने माथि कति मिटर पर सेकेन्डमा फ्यालेँ 20 मिटर पर सेकेन्डमा फ्यालेँ कतिमा 20 मिटर पर सेकेन्डमा भने चाहिँ यसको इनिसियल भेलोसिटी कति हो 20 मिटर पर सेकेन्ड हो यो माथि गयो यहाँ गएर यसरी खस्यो
यहाँ पुगेर खस्यो सरी यसरी जति पाथ कभर गरेर चाहिँ त्यसरी नै खस्छ है सो यो खस्यो भनेपछि यसको के निकालेको छ क्याल्कुलेट द टाइम टेकन रिटर्न टाइम भनेको छ क्यापिटल टी इक्वल्स टु वाट एन्ड म्याक्सिमम हाइट h इक्वल्स टु वाट h इक्वल्स टु वाट एन्ड यहाँदेखि यहाँ ए देखि बी सम्म पुग्नुको टाइम इक्वल्स टु वाट भनेको छ ल गर त गिभन यति हो पहिला सुरु यहाँ ए देखि बी सम्मको टाइम निकाल अनि त्यसपछि ए देखि मानौँ ल ए देखि ओ भनौँ ल ए देखि ओ को हाइट निकाल गर गर क्वेसन नम्बर 2 है यो क्वेसन नम्बर 2 हेर त मैले तिमीलाई पहिले हिन्ट दिइसके यो कुन एक्सिसमा छ यो वाइ एक्सिसमा छ तिम्रो दुईटा एक्सिस छ यसको यो कहाँ गएर चाहिँ माथि गएर यसरी तल आछ भने चाहिँ एक्स एक्सिस त हेर्नु पर्ने वाइ एक्सिसमै कभर गरिरहेको छ यसले पाथ किनकि यो एक्स एक्सिसमा त यो जहाँ थियो त्यही छ जहाँ थियो त्यही छ भने चाहिँ यो केमा गइरहेको छ वाइ एक्सिसमा गइरहेको छ भने चाहिँ वाइ एक्सिसमा हेर्नु पर्यो अब इन डिरेक्सन वाइ मैले के हेर भने थिएँ तिमीलाई हामीसँग तीनटा मात्रै फर्मुला छ के हो v इक्वल्स टु u प्लस सरी s इक्वल्स टु ut प्लस 1/2 80 को स्क्वायर हेर त यसबाट निस्किन्छ यसबाट के निस्केला यसबाट हेर यसबाट h छ के भने डिस्टेन्स h निस्क्यो इनिशियल भेलोसिटी पनि छ हामीसँग हैन यो त हामीलाई निकाल्नु पर्ने इनिशियल भेलोसिटी छ एक्सेलरेसन पनि छ g टाइम इक्वल्स टु वाट अनि यसमा s इक्वल्स टु वाट भन्छ यो फर्मुलाबाट निस्किने भयो हेर त यो फर्मुलाबाट त निस्किन्छ तर के निस्किन्छ यो फर्मुलाबाट निस्किन्छ तर के निस्किन्छ टी र एस निस्किन्छ तर हामीलाई यहाँ दुईटा टर्महरु त गिभनै छैन भनेपछि एउटा टर्म त गिभन निकाल्नु पर्यो भने हामीसँग अरु पनि फर्मुलाहरु हुन्छ अरु फर्मुलाहरु के छ हेर त v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2gh छ अब हेर यसबाट h निस्क्यो अथवा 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 तिमीलाई पख v इक्वल्स टु u प्लस 80 को स्क्वायर सरी 80 यो फर्मुला पनि छ अब तिमीले कुन फर्मुलाबाट टाइम निकाल्न सजिलो हुन्छ हेर त टाइम निकाल्न त मलाई यो फर्मुलाबाट सजिलो हुन्छ भने म यो फर्मुला लिन्छु यो फर्मुला लिँदाखेरि के भयो भेलोसिटी इन y इक्वल्स टु इनिशियल भेलोसिटी इन y यो फाइनल भेलोसिटी इनिशियल भेलोसिटी प्लस 80 हो भनेपछि भेलोसिटी अब हेर इनिशियलमा कति छ 20 मिटर पर सेकेन्ड फाइनलमा यो कति हुन्छ v इक्वल्स टु त ग्राउन्डमा आउने 0 हुन्छ भनेपछि मैले के लेख्नु पाएँ 0 इक्वल्स टु 20 माइनस g into t 20 यता गयो डिवाइडेड डिवाइडेड बाइ 10 गर्दिम इक्वल्स टु t टाइम इक्वल्स टु के रहेछ 2 सेकेन्ड रहेछ भयो टाइम इक्वल्स टु के रहेछ 2 सेकेन्ड रहेछ अब हेर यो टाइम कहाँसम्म जाँदाखेरिको टाइम हो हेर भेलोसिटी यहाँ पनि 0 हुन्छ यहाँ पनि 0 हुन्छ भेलोसिटी मैले पहिले यसको भेलोसिटीको कुरा गरिरहेको छु सरी त्यहाँसम्मको कुरा गरेको छैन मैले ए देखि ओ को भेलोसिटीको कुरा गरेको छु यो फ्रम ए टु ओ को कुरा है हेर्दा फ्रम ए टु ओ मा ए देखि ओ गयो नि ए देखि ओ गयो नि भेलोसिटी ए देखि ओ जाँदाखेरि के भयो इनिशियल भेलोसिटी फर्स्ट के भेलोसिटी त 20 मिटर पर सेकेन्ड भयो तर यहाँ पुगेर त भेलोसिटी 0 भयो नि यो मार्करलाई यो मार्कर मैले यसरी फाल्यो नि यो कुनै न कुनै टाइममा गएर त भेलोसिटी 0 भयो नि यसको अनि बल्ल पो तल आयो त बल्ल पो तल आयो सो त्यो हुँदाखेरि यसको भेलोसिटी 0 हो अब यसको त यहाँबाट के निस्क्यो यहाँदेखि यहाँसम्म जाने टाइम निस्क्यो टी भनेको कति रहेछ 2 सेकेन्ड रहेछ टी भनेको कति रहेछ 2 सेकेन्ड रहेछ भने चाहिँ अब यो यहाँबाट यति खस्दाखेरि कति हुन्छ टी इक्वल्स टु 2 नै हुन्छ भनेपछि दुईटा 2 2 गऱ्यो भने के हुन्छ 4 सेकेन्ड हुन्छ भने चाहिँ क्यापिटल टी इक्वल्स टु 2 into small t 2 into 2 गर्दाखेरि 4 सेकेन्ड टाइम कति रहेछ 4 सेकेन्ड आयो अब हेर त टाइम आएपछि तिमीले अब यो टाइमलाई यहाँ लगेर राख्न सक्यो यहाँ राखेपछि आन्सर आइहाल्यो हैन हेर त किनकि यो टर्ममा टाइम छैन यसलाई तिमीलाई h तिम्रो यहाँबाट पनि h आउँछ हैन तर तिमी यहाँबाट निकाल टाइम निकाल्यो भने के हुन्छ हेर s इक्वल्स टु ut प्लस 1/2 80 को स्क्वायर अब s भने के हो s भने त हामीले निकाल्नु पर्ने हो h
अब यु इनिशियल भेलोसिटी र इनिशियल भेलोसिटी कति हो 20 हो 20 इन्टु टाइम कति हो अब हेर टाइम कुन राख्ने 2 सेकेन्ड राख्ने कि 4 सेकेन्ड राख्ने 2 सेकेन्ड राख्ने 4 सेकेन्ड राख्ने 2 सेकेन्ड राख्ने किनकि यो यहाँबाट यहाँ गयो नि त मलाई त यो हाइट चाहियो नि त यो हाइट चाहियो नि त यो हाइट चाहियो नि त अनि चाहिँ 2 राख्ने टाइम इक्वल्स टु 2 इन्टु सरी प्लस 1/2 ए भने के हो जी हो जी टी स्क्वायर सरी टी त हामीसँग 2 छँदैछ 2 को स्क्वायर 4 भनेपछि 40 प्लस 1/2 इन्टु 10 इन्टु 4 ए काटेर 2 भयो त्यसपछि 40 प्लस 20 60 मिटर इज द आन्सर हो त्यही हो 60 मिटर हो सरी क्यालकुलेसन एरर भयो मेरो के हो प्लस जी भने 10 भयो 10 5 भयो 5 क्यालकुलेसन बिग्रियो भयो फेरि गरौँ 40 भयो प्लस 1/2 इन्टु जी भने के हो जी भने 10 हो 10 2 को स्क्वायर भने 4 हो त्यसपछि आन्सर बिग्रियो 2 प्लस 1/2 इन्टु 10 इन्टु 60 मिलिहाल्छ x equals to u t plus 1/2 80 स्क्वायर ल 60 आउँछ तर मेरो नोटमा चाहिँ आन्सर बिग्रिएको छ है केटा 20 मिटर पर सेकेन्ड छ 60 मिटर पर सेकेन्ड हो है सरी मिलिहाल्छ के कुरामा बिग्रियो थाहा छ हेर त हामी के कुरामा थोरै मिस्टेक गरे रहेछ मिस्टेक यही हुन्छ सो मेरो पनि थोरै मिस्टेक भयो तर मैले ट्याक्कै याद गरिहालेँ मेरो मिस्टेक कहाँ भएको छ नोटमा ठिक थियो यहाँ भएको छ किन थाहा छ हेर त मैले एउटा कुरा भन्नै बिर्सेछ नि अब भन्छु यो भेलोसिटी केलाई अपोज गरिरहेछ ग्राभिटी सधैँ तल लागिरहेछ यो भेलोसिटी केलाई अपोज गरिरहेछ ग्राभिटीलाई अपोज गरिरहेछ भने चाहिँ यसलाई मैले माइनस जी लेखेँ यदि यो यहाँबाट यहाँ आएको भए के हुन्थ्यो प्लस भनेपछि यहाँ के हुने भयो माइनस जी माइनस भनेपछि के भन्नु 20 मिटर इज द आन्सर सो यहीँ बिग्रिने हो मेरो पनि बिग्रियो थाहा पाइहाल्यो केटाहरूले सोल्युसन कहाँ के बिग्रिँदो रहेछ अन्त सो यही हो पढाउनु र पढ्नुको मजा यही हो पढाउँदाखेरि कहाँ मेरो बिग्रियो अब मैले भने भए केटाहरूले यादै गर्दैन थियो होला तर मेरो नि बिग्रियो केटाहरूले सोच्यो कसरी बिग्रियो भनेर सो ए हो मजा सो के रहेछ माइनस कसरी आयो किनकि ग्राभिटीलाई हामीले अपोज गरिरहेछौँ सो यो फर्मुला त्यही भएर आए सो तिम्रो हेर मार्क्स कहाँ काटिदियो सबै तिमीले ठिक गरेछौ तर यहाँ तिम्रो प्लस भएको भए मार्क्स काटिन्थ्यो 1 मार्क्स पनि 1 मार्क्स त दिन्थ्यो 2 मार्क्स दिन्थ्यो होला सायद सो यो अब अर्को एउटा राम्रो क्वेसन अघिको मैले जुनमा चाहिँ 2 भनेको थिएँ 2t भनेको थिएँ अब फेरि यस्तै खाले क्वेसन छ यो क्वेसनको अलिकति एडभान्स क्वेसन छ सो मेड दे मैले बुझ्दै रहेछ नि केटा हो कजरा रे तेरे काले काले नैना तेरे नैना अब यो फर्मुलामा चाहिँ म प्लस र माइनसको त्यो कुरा भनिदिन्छु अघि माइनस आएको थियो किनकि हामीले के गरेको थियो ग्राभिटीलाई के गरेको थियो अपोज गरेको थियो ग्राभिटी तल लागिरहेको तर हामीले के गरेको थियो बललाई माथि फालिरहेको थियो ग्राभिटीको अगेन्स्टमा फालिरहेको थियो अब म ग्राभिटी थ्रुबाटै फाल्छु एउटा बल छ अरे यहाँ यो बल मैले फाल्दिएँ सो यहाँ खस्यो के भन्छ अ बल इज ड्रप फ्रम 20 मिटर एन्ड रिबाउन्ड विथ अ भेलोसिटी भनेपछि 20 मिटरको हाइट के यो हाइट
s इक्वल्स टु 20 मिटर। अब त्यसपछि यो यहाँ खस्यो, यहाँ यो ग्राउन्ड हो, यो ग्राउन्डमा बनाउँदिन है, आफै ग्राउन्ड छ भन्नु बुझ ल, ग्राउन्ड हो। त्यसपछि यो के भयो, रिबाउन्ड भयो। के भने चाहिँ रिबाउन्ड विथ अ भेलोसिटी विच इज 3/4 अफ द भेलोसिटी विथ विच इट हिट्स द ग्राउन्ड। हेर यो बल यहाँ खस्यो, फेरि माथि जान्छ। अब म यसलाई अलिकति यस्तरी बनाइदिन्छु ल, मानौ यो बल यहाँ गयो, छिछि पुरै स्नेक भएर गयो, त स्नेक हुँदैन है केटा, यस्तो ल, यस्तो भयो ल, यो बल यस्तो गएर मानौ यही बाउन्स भयो होला, तर पनि मैले बुझ्नको लागि यस्तो सजिलो बनाए त, यो मेडिसिन केटाहरु कन्फ्युज हुन्छ केटाको पनि बनाए ल, यस्तो भयो रे, रिबाउन्स भयो रे। अब के भनेको छ भने यो चाहिँ के भने 3/4 v भनेको चाहिँ के हो, रिबाउन्स भएको हो। भनेपछि रिबाउन्स भएको भेलोसिटी यहाँ हो, यो त यहाँ ठोक्यो होला अनि गयो होला, यहाँको भेलोसिटी। सो अब मलाई के निकाल्नु पर्यो, मलाई इनिशियल भेलोसिटी त अब थाहा छ, यो त जेरै हुने हो, किनकि यो यसरी समातेर टक्क छोड्दाखेरि इनिशियल भेलोसिटी त जेरो छ, यसको इनिशियल भेलोसिटी जेरो छ। भनेपछि अब यहाँ आउँदाखेरिको v के हुन्छ, v इक्वल्स टु वाट। अब मैले अघि फर्मुला भनेको छु केटाहरूलाई, के फर्मुला भने v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as भन्ने फर्मुला छ। सिधै लेखौँ न है, के बाङ्गो लेख्नु, v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as भन्ने फर्मुला छ। अब हेर त, v भनेको त के हो, v स्क्वायर हो, v स्क्वायर इक्वल्स टु यो इनिशियल के हो 0 प्लस 2 इन्टु g इन्टु कति हो 20। अब हेर त g माइनस किन भएन, किनकि यो ग्राभिटीसँगै आइरहेछ नि त, ग्राभिटी कहाँ लागिरहेछ, तल लागिरहेछ, एक्सेलरेसन ड्यु टु ग्राभिटी केमा लागिरहेछ, तलै लागिरहेछ, 9.8 हामी 10 लिन्छौँ, तलै लागिरहेछ। यो पनि कहाँ आइरहेछ, तलै आइरहेछ बल, सो हामीले माइनस लेख्यौँ। अघि हामीले के गरेको थियौँ, माथि फालेको थियौँ, सो त्यही भएर हामीले माइनस लेखेको थियौँ है। त्यसपछि के भयो, v भने के हो, रुट अन्डर 2 10 20 20 40 40 भनेपछि कति आउँछ, 20 मिटर पर सेकेन्ड आउँछ है। 20 मिटर पर सेकेन्ड के आयो, यसको भेलोसिटी आयो, यहाँ पुग्दाखेरिको फाइनल भेलोसिटी अलि त लेखिदिन्छ, यसको भेलोसिटी के आयो 20 मिटर पर सेकेन्ड, v भेलोसिटी आयो। अब यो बल त यहाँ ठोक्यो नि, यहाँ ठोक्यो, ठोकेर के भनेको छ भने तिम्रो अघिको कुरामा भेलोसिटी भनेको चाहिँ के हो, 3/4 v भने हो, 4v इनिशियल भेलोसिटी के को, यो बाउन्ड, रिबाउन्ड भन्नु। क्वेसन एकचोटि पढ, क्वेसन हेर नोटमा छ। अ बल इज, म भनिदिन्छु, अ बल इज ड्रप फ्रम 20 मिटर एन्ड रिबाउन्ड विथ अ भेलोसिटी विच इज 3/4 अफ भेलोसिटी विथ विच इट हिट्स द ग्राउन्ड, वाट इज द टाइम इन्टरभल बिट्विन देम। भने के हो, यो बल यहाँ आयो, यहाँ ठोक्यो, ठोक्यो, तर यसको ठोकेको भेलोसिटी त मैले निकालेँ, तर यो रिबाउन्ड भएको भेलोसिटी चाहिँ के हो, 3/4 अफ इट, 3/4 अफ फाइनल भेलोसिटी भनेको। अब यु भने के हो, त्यहाँबाट निकाल, 3/4 इन्टु कति हो 20, यो र यो काटेर 2 आयो, 10 आयो भनेपछि यो कति आउँछ भने 15 मिटर पर सेकेन्ड। भनेपछि यहाँको भेलोसिटी, इनिशियल भेलोसिटी के रहेछ 15 मिटर पर सेकेन्ड। अब यो ठोकेर फेरि उफ्रिने इनिशियल भेलोसिटी के रहेछ 15 मिटर पर सेकेन्ड रहेछ। अब त्यसपछि मलाई यहाँको भेलोसिटी निकाल्नु पर्यो, यहाँको भेलोसिटी त मलाई थाहा छ 0 हो, 0 हो नि। अब त्यसपछि v इक्वल्स टु u v इक्वल्स टु u प्लस 80 ल, 80 नै लेख्दिउँ, gt 80, यो फर्मुला थाहा छ। अब हेर यो फर्मुला कहाँबाट कहाँ जाँदैछ, यो फर्मुला यहाँबाट यहाँ जाँदैछ भनेपछि v भने के हो 0 हो, v भने के हो भेलोसिटी 0 हो भनेपछि 0 इक्वल्स टु इनिशियल भेलोसिटी के छ 15 माइनस gt। माइनस किन आयो, किनकि यसले ग्राभिटीले के गर्दैछ, ग्राभिटीले के गर्दैछ माइनस c, किनकि यसले ग्राभिटीलाई अपोज गर्दैछ। सो त्यसपछि के हुने भयो, gt भनेपछि 15 यता आयो, इक्वल्स टु g भने 10 भयो इन्टु टाइम, भनेपछि 15 डिभाइडेड बाई 10 भने के आउँछ, टाइम 1.5 सेकेन्ड। कहाँबाट कहाँ आउनलाई, यहाँबाट यहाँ आउनलाई, यहाँबाट यहाँ आउनलाई टाइम कति लगायो यसले 1.5 सेकेन्ड। अब फेरि यो यहाँबाट यहाँ आउनलाई कति लाउँछ, त्यति नै लाउँछ। भनेपछि यो यहाँबाट यो इन्टरभल, यो टाइमको इन्टरभलमा पुग्दाखेरि कति टाइम लगायो, यो पाथ कति कभर गर्यो, t
इक्वल्स टु 2t भनेको हो 2 इन्टु 1.5 भनेको थियो 2 पोइन्ट सर ल यसलाई 3 नै मानौँ ल 3 सेकेन्ड इज द एन्सर सो यो कन्सेप्ट बुझ्यो होला सायद अघिल्लो कन्सेप्टमा मैले माइनस लेख्न बिर्सेको थिएँ माइनस किन बिर्सेको थिएँ भन्दाखेरि मैले बिर्सेको थिएँ किन बिर्सिनु थाहा छैन तर के हुँदो रहेछ यदि तिमीले ग्राभिटीलाई अपोज गर्छौ भने हेर यो यहाँबाट के भयो यो माथि गयो अपोज गर्यो भने चाहिँ के भयो माइनस सी भयो तर तिमी ग्राभिटी सँगै आयो भने प्लस सी भयो जहाँ तिमीले लेख्न सक्छौ यहाँ माइनस जी छ यहाँ प्लस जी छ सो यो क्वेसन इम्पोर्टेन्ट छ नोट इट एन्ड राइट इट यो क्वेसन इम्पोर्टेन्ट भन्दा पनि एन्सर सरी यो एन्सर यो गरेको इम्पोर्टेन्ट भन्दा पनि क्वेसन बुझ्नु इम्पोर्टेन्ट छ क्या क्वेसनले के भन्नु खोज्यो हो भनेर चाहिँ एकचोटि क्वेसन हेर अब यहाँ त लेख्न सम्भव भएन किनकि लामो क्वेसन छ है त्यसपछि अर्को एउटा अब यो फर्मुला युज हुने क्वेसन यो फर्मुला युज हुने क्वेसन होप्सो कि तिमीले बुझिरहेछौ मलाई जहाँसम्म लाग्छ तिमीले बुझिरहेछौ छि केटा हो त्यति नबुझे त के भन्नु यार अब कस्तो शरम करो कस्तो लिहाज करो हेर अर्को क्वेसन नम्बर 3 होला नि सो एउटा फेरि प्रोजेक्टाइल चाहिँ खुपा यहाँबाट यसरी फालिदिएको छ त्यसपछि के भनेको छ भने म क्वेसन पढिदिन्छु पहिला अ प्रोजेक्टाइल इज फायर्ड एंगल 45 एउटा यहाँबाट गन हैन बुम भएर 45 डिग्रीमा फालेछ भनेपछि विथ द होरिजोन्टल भइहाल्यो त्यसपछि के भन्छ एलिभेसन एंगल अफ प्रोजेक्टाइल elevation angle of the projectile its height point as seen from the point of the projectile is के भन्नु खोज्यो नि elevation angle of the projectile at क्वेसन गर्दिन्छु ल क्वेसन लेख्दिन्छु ल 45 डिग्री भयो with horizontal के भने चाहिँ elevation angle of the projectile at its highest भन्नु न its highest point as seen from the ground from the point लेखेको छ from the point of projection is के भनेको छ ए नम्बरमा दिएको छ तिमीलाई tan inverse √3/2 पी नम्बरमा दिएको छ 45 डिग्री सी नम्बरमा दिएको छ 60 डी नम्बरमा दिएको छ tan -1 1/2 कुन ठीक हो A projectile is fired from the ground with making angle 45 degree with horizontal यो त केही भएन यति हो मेन कुरा यतिमा छ elevation angle of the projectile elevation angle of the projectile elevation भने के हो हेर त मानौं तिमी यो बिल्डिङमा छौ तिमीलाई मैले यहाँबाट हेरिरहेको छु तिमीलाई 10 मा पढ्यो होला एंगल अफ एलिभेसन तिमीले के भनेको थियौ पहिला पढ्दाखेरि एंगल अफ एलिभेसन यसले यहाँबाट यहाँ हेर्दै छ नि यहाँबाट यहाँ हेर्दै छ नि यसको एंगल के हो यसलाई के भन्छ एंगल अफ एलिभेसन भन्छ एलिभेसन एंगल भन्छ अथवा भनेपछि अब बुकले के भनेको छ प्रोजेक्ट यो त बुझ्यो यसलाई के भन्छ एंगल अफ एलिभेसन एट इट्स हाईएस्ट पोइन्ट एज सीन फ्रम द पोइन्ट अफ प्रोजेक्टाइल अर्को यहाँ कुरा के भनेको छ पोइन्ट अफ प्रोजेक्टाइल हेर दुईटा कुरा भनेको छ तीनटा कुरा भनेको छ ल हेर एट तीनटा कुरामा एन्सर छ हेर एलिभेसन एंगल भनेको छ एलिभेसन एंगल भने हेर्नु एंगल हो यहाँबाट मैले देख्ने एंगल ल एलिभेसन सिम्पल त्यो कुरा बुझ्यौ एट इट्स हाइट भनेको छ भनेपछि त मैले प्रोजेक्टाइलमा कुरा गर्दैछु भनेपछि यो हाइटको यहाँ हेरिरहेको हो एंगल अफ प्रोजेक्सन अब एंगल अफ प्रोजेक्सन यहाँ बस्यो अब यहाँ हेर
त्यसपछि के भन्छ पोइन्ट एज फ्रम सिन थ्रु द पोइन्ट अफ प्रोजेक्सन पोइन्ट अफ प्रोजेक्सन होइन त यहाँ हो यहाँबाट मैले प्रोजेक्ट गरेँ भने चाहिँ यसले यहाँबाट हेरिरहेछ कहाँ हेरिरहेछ यसरी हेरिरहेछ बुझ्यौ किनकि बल कसरी यसरी त हेर्दैन होला कसैले तिम्रो बल त्यहाँ छ भने सिधा हेर्छ होला बल त यसरी गएको हो बल त तिम्रो टाउकोबाट गएको सरी तिम्रो यसरी गएको बल तर तिम्रो हाइएस्ट पोइन्ट हेर्दा तिमीले सिधा हेर्छौ नि यहाँबाट हेरेर सिधा हेर्छौ नि बल यसरी गएको तर तिमी सिधा हेर्छौ सो सिधा हेर्छौ भने यसलाई के भन्छ हामीले एङ्गल अफ सरी एलिभेसन एङ्गल भन्छ एलिभेसन एङ्गल भन्छ कुरा बुझ्यौ अब त्यसपछि अब हेर एङ्गल त चेन्ज भयो तिमीले हेर्ने एङ्गल र बल गएको एङ्गल त 45 डिग्री हो तिमीले हेरे एङ्गल के हो अल्फा अल्फा भन्छ अब तिम्रो अल्फाको भ्यालु निकाल्नु पर्यो अब के भनेको छ प्रोजेक्सन इज भने सिम बाई प्रोजेक्सन इज कति हो अल्फाको भ्यालु कति हो भनेको छ अब कसरी निक्लिन्छौ तिमी हेर तिमीलाई थाहा छ यो आर हो हेर यो आर हो यो एच हो यही क्वेसनबाट सल्भ हुन्छ आर हो एच हो तिमीलाई यो कुरा थाहा छ भनेपछि अब तिमीलाई अर्को कुरा के थाहा छ सोल्युसन लेखौँ 4h इक्वल्स टु r tan 45 लगाएँ मैले यो तलको एङ्गलको लागि यो एङ्गलको लागि 45 लगाएँ फर्स्टमा त्यसपछि 4h इक्वल्स टु r आयो किनकि tan 45 भने 1 हो एउटा इक्वेसन बन्यो त्यसपछि मैले फेरि अर्को मलाई फर्मुला थाहा छ tan अल्फा भने के हो अल्फा भने h बाई अब हेर यो एङ्गलको लागि त यो r भने त टोटल r हैन यति मात्रै हो भने के हो यति मात्रै हैन r बाई 2 हो यो त r बाई 2 हो टोटल r हो भने चाहिँ यति के हो r बाई 2 हो किनकि हाईएस्ट पोइन्ट त आधीमा हुने हो नि त हाईएस्ट पोइन्ट के हुने हो आधीमा हुने हो भने चाहिँ आधी हो भने चाहिँ तिमीले के लेख्न पायो r बाई 2 लेख्न पायो यसलाई सिम्प्लिफाई गर्दा 2h बाई r लेख्न पायो अब फ्रम फर्स्ट इक्वेसन तिमीले r को भ्यालु 2h राख्यौ भने के हुने भयो 2h डिभाइड सरी 4h राख्यौ भने के हुने 4h h काट्यो यो 1 मा गएर यो के भयो 2 भने के भयो 1 बाई 2 यो tan अब त्यसपछि अल्फा लेखौँ अल्फा tan इन्भर्स 1 बाई 2 कुन रहेछ त डी रहेछ बुझ्यौ क्वेसन भन्न आइरा बुझ्यौ नि हैन अरे छि तिमीसँगै बस्छ तिम्रो गर्लफ्रेन्ड छ अरे एउटा तिम्रो गर्लफ्रेन्डले कुनै तिमीलाई साइडबाट बल फाल्यो अनि हाइएस्ट टपमा पुगेपछि बल्ल हेर त बेबी भन्यो अनि हाइएस्ट टपमा पुग्यो तिमीले हेर्यौ बल कसरी गयो हेर्छौ कि बल हाइएस्ट पोइन्टमा गयो हेर्छौ मानौ यो बल मैले यसलाई यसरी फाले भने चाहिँ मैले हेर्दाखेरि यो बल यसरी नै हेर्छु कि हाइएस्टमा गयो बेला हेर्छु हेर्दाखेरि त मेरो सिधा हुन्छ ना कि यस्तो हुन्छ अब मैले यो बललाई यो बल त मेरो माथि छ तर यो बललाई मैले फाल्दाखेरि यसरी गयो तर मैले हेर्दाखेरि सिधा हेर्छु भने चाहिँ यसको एङ्गल चाहिँ अल्फा छ तर यो गएको चाहिँ के छ 45 डिग्री छ बुझ्यौ मैले भन्नु कुरा ल दामी छ है यस्तो यो क्वेसन यतिबाट सल्भ हुन्छ त्यो फर्मुला नजाने भए त्यहाँ तमाम चिजहरू थियो कहिले निकालिसक्ने केटाहरूले एच निकाल्ने आर निकाल्ने दुःख गर्नु पर्थ्यो सो यो फर्मुलाले गर्दा एकदम सजिलो भएको छ सो अब हाम्रो टाइम गयो छ 35 भएछ सो अब हामी प्रोजेक्टाइल मोसनको अर्को एउटा राम्रो कन्सेप्ट पढ्छौँ ट्र्याजेक्टरी मैले मेड दिएँ यो अरे बुझे त छैन जस्तो लागिरहेको छ म यत्तिकै सोर सुकाएर कराउनु मात्रै परिरहेको जस्तो लागिरहेको छ केटाहरूले केटा हो इक्वेसन अफ इन्ट्रान्स पनि सोधिरहेको छ एनइबी पनि सोधिरहेको छ केटा हो राम्रोसँग पढ है यो भनेको इक्वेसन अफ TRAJECTORY ट्र्याजेक्टरी भनेको ट्र्याजेडी हैन केटा हो ट्र्याजेक्टरी नट अ ट्र्याजेडी ट्र्याजेक्टर ट्री
ल यो भने के हो डिफाइन गरौ भने के हो the path followed by a particle during its motion यही हो यो यसको फर्मुला के हो y equals to x tan theta minus 1/2 gt को स्क्वायर डिवाइडेड बाई सरी t को टर्म हुँदैन यहाँ x u स्क्वायर cos स्क्वायर थीटा यो अर्को फर्मुला के हो y equals to x tan theta 1 minus x divided by r कसरी आउँछ यो म डिराइभ गर्दिन्छु है ल सारा मेन फर्मुला यो हो यसमा हामीले एउटा टर्म हटाउनु पर्छ त्यो हो टाइमको के हो टाइम कति डिस्टर्ब आउँछ के छिछि त्यो के हो टाइमको टर्म हो टाइमको टर्म हामीले हटाउनु पर्छ हेर त यहाँ पनि टाइम देखाएको छैन यहाँ पनि टाइम देखाएको छैन भनेपछि हामीले यसमा के हटाउनु पर्छ टाइमको टर्म हटाउनु पर्छ किनकि हामीले इक्वेसनहरु गर्न सजिलो होस् सो यो फर्मुला डिराइभ गरौँ अब गरौँ भेट्दिम सो सेम कन्सेप्ट अघि पढेकै सेम कन्सेप्ट फरक छैन जस्ट के हो हामीलाई पाथ पत्ता लगाउनु मात्रै हाम्रो मेन मोटिभ हो सो हेर त मानम तिमीले एउटा प्रोजेक्टाइल गर्यो प्रोजेक्ट सरी छी के भन्छ यार छी ए यार हात त हो न ल विथ भेलोसिटी u त्यसपछि यसको x मा के छ u x मा के हो u cos थीटा अब त भन केटा हो यार छी थीटी मात्रै भन्छ u y equals to u sin थीटा यो यति कुरा थाहा छ मानम यो चाहिँ x डाइरेक्सन सम्म गयो रे ल यति x गयो अनि यति के गयो y गयो मानम एउटा पार्टिकल छ एउटा यहाँ गयो यो यहाँ गयो एउटा पार्टिकल फेरि मैले ठ्याक्क हाइट म्याक्सिमम हाइट ल्याएँ नि यो जता नि हुन सक्छ अलि यता नि हुन सक्छ ल केटाहरु ल यो केमा गयो y मा गयो एउटा यस्तो ठाउँमा गयो ल यसरी गयो भनेसी अब मलाई यसको पाथ हेर्नु छ भनेसी अब मलाई थाहा छ यो त सबै कुरा थाहा भएको कुरा इन x direction velocity in x equals to u cos theta acceleration in x सधैं 0 मैले पहिले भनेको थिए x मा कुनै एक्सेलरेसन छैन किनकि पार्टिकल जहाँ गएको हो त्यही छ जहाँ गएको हो त्यही छ त्यसपछि अर्को के हुन्छ यसमा टाइमको टर्म हटाउनु पर्यो भने चाहिँ हामीलाई हामीलाई एउटा फर्मुला थाहा छ s equals to ut plus 1/2 at को स्क्वायर त्यसपछि s भने के हो हेर s भनेले के डिस्टेन्स ट्राभल गरेछ x डिस्टेन्स x equals to u हामीलाई फर्मुला थाहा छ u cos थीटा इन्टु टाइम एक्सेलरेसन 0 भनेपछि प्लस 0 त्यसपछि t को टर्म मात्रै निकाल्दि t equals to के भयो x डिवाइडेड बाइ u cos थीटा के भयो इक्वेसन नम्बर 1 अब बुझ अर्को यस्तै पढाउँथे के हाम्रो सरले इन y डाइरेक्सन हेर त इन y डाइरेक्सन के हुन्छ भने सेम त्यही हुन्छ इन भेलोसिटी इन y इक्वल्स टु के हुने भयो u sin थीटा हुने भयो त्यसपछि एक्सेलरेसन इन y के हुने भयो माइनस g हुने भयो त्यसपछि के हुने हो टाइम त भइहाल्यो टाइम त अब यही निकाल्दिहाल्यो हैन टाइम भइहाल्यो त्यसपछि नाउ सेम s इक्वल्स टु ut प्लस 1/2 at को स्क्वायर गर्दाखेरि के हुने भयो s भने त अब s हेर यो केमा हेरिरहेको छु मैले y एक्सिसमा हेरिरहेको छु भने चाहिँ यसले y एक्सिसको s कभर गरेछ y इक्वल्स टु u sin थीटा इन्टु टाइम भने के हो x डिवाइडेड बाइ u cos थीटा माइनस 1/2 यहाँ प्लस त्यहाँ माइनस भयो किनकि माइनस g छ
किनकि यसले अपोज गरिरहेछ ग्राभिटीलाई, ग्राभिटी तल लागिरहेछ, यो कता गइरहेछ माथि गइरहेछ भनेपछि माइनस जी जी अनि टी को भने फेरि x डिवाइडेड बाइ u cos थीटा को यसलाई स्क्वायर राखौँ यता तल स्क्वायर यो त्यसपछि यु क्यान्सल sin थीटा cos थीटा वा tan थीटा x tan थीटा लेख्दिनु न है x tan थीटा minus 1/2 gx को स्क्वायर डिवाइडेड बाई u को स्क्वायर cos स्क्वायर थीटा is the formula. अब यसको हामी दुईटा एकदमै दामी दामी न्यूमेरिकल गर्छौं, दुईटा हैन तीनटा रहेछ, दुईटा यसको न्यूमेरिकल अनि अर्को न्यूमेरिकल. सो अति दामी न्यूमेरिकल गरिहालौं भट्टाभट. टाइम या टाइम पनि छ, चार्ज पनि छ. ओके देन ओके ल यो भयो, बुझ्यो नि? यो इम्पोर्टेन्ट छ. टी को टर्म हुँदैन, टी को टर्मलाई हामीले हटाइदिने. एउटा फर्मुलाबाट आयो s इक्वल्स टु ut प्लस 1/2 at स्क्वायर बाट फर्मुला डिराइभ भयो. इक्वेसन अफ ट्राजेक्टरीबाट न्यूमेरिकल अति बवाल सोचेको केटा हो, अति नै बवाल. त्यही भएर हामी फर्स्टमा एउटा न्यूमेरिकल हेरिहाल्छौँ. केटाहरूलाई फर्मुला चाहिँ म लेखिदिइहाल्छु. y इक्वल्स टु x tan थीटा माइनस 1/2 gx स्क्वायर बाई u स्क्वायर cos स्क्वायर थीटा. ल ए हो ल लेख, त्यो फर्मुला लेखिरह. एउटा क्वेशन गरौँ. द इक्वेसन क्वेशन नम्बर ट्राजेक्टरीको त नम्बर यो क्वेशन नम्बर 7 मा छ है. क्वेशन नम्बर 7 मा छ नोटमा के भनेको छ? द इक्वेसन म गर्दैन, इक्वेसन नि गर्दिम नगरौँ है. ल इक्वेसन दिएको छ के भनेको छ? द इक्वेसन अफ प्रोजेक्टाइल इज, यो इक्वेसन अफ projectile is y equals to root under 3x minus gx divided by 2 x स्क्वायर पनि रहेछ है. यहाँ नोटमा थोरै एरर भएको छ, तर तलपट्टि हेर है. यो दिएको छ द स्पिड एन्ड एंगल अफ प्रोजेक्टाइल इज के दिएको छ नि ए नम्बरमा 4,30 मिटर पर सेकेन्ड है, 4 मिटर पर सेकेन्ड कमा बी नम्बरमा अर्को के दिएको छ 2 मिटर पर सेकेन्ड कमा 60 डिग्री, सी नम्बरमा के दिएको छ 1,45 डिग्री मिटर पर सेकेन्ड कमा त्यसपछि डी नम्बरमा दिएको छ नन. ल इन्ट्रान्समा सो इक्वेसन छ देन कसरी गर्ने? द इक्वेसन अफ प्रोजेक्टाइल इज y इक्वल्स टु रुट 3x माइनस gx स्क्वायर डिवाइडेड बाई 2. द स्पीड एन्ड एंगल अफ प्रोजेक्टाइल इज व्हाट? कुन हो यो चाडा भन्दै? कुनै पनि हैन कि कुनै पनि. अब हेर इन्ट्रान्समा कसरी क्वेशनहरु ट्याकल गर्ने, यो त हुँदै हैन किनकि कुनै न कुनै एंगल त भइहाल्छ. त्यसपछि अर्को भनेको के हुन सक्छ हेर, के छ अब तीनटा. अब यो एउटा त हट्यो नि त प्रोबेबिलिटी. अब तिमीसँग तीनटा अप्सन छ, तीनटा अप्सनमा अब तुक्का लगायो भन्दा जुन लगायो नि भयो. अब त गर्नु पर्यो क्वेशन हैन. अब हेर क्वेशन गर्नु पर्यो. अब तिम्रो सजिलो तरिका के छ भने रुट 3 छ, रुट 3. अब तिमीले ल तिमीलाई मैले यसरी गफ दिनु भन्दा पनि ल पहिला क्वेशन हेर. y इक्वल्स टु रुट 3x माइनस gx स्क्वायर डिवाइडेड बाई 2. अब यो एउटा इक्वेसन हो. मैले यो इक्वेसनलाई हामी कुन इक्वेसनसँग मिल्छ यसको को त्यो माथिको इक्वेसनसँग हेर त x tan थीटा माइनस 1/2 gx स्क्वायर डिवाइडेड बाई u स्क्वायर cos 2 थीटा. यो इक्वेसनसँग मिल्छ. यो इक्वेसनसँग कम्पेयर गर्यो नि यो र यो काट्यो, tan थीटा इक्वल्स टु रुट 3 भयो. थीटा भने कति रहेछ 60 रहेछ. 60 भएको अप्सन कुन छ? यही छ. 2 मिटर पर सेकेन्ड त निकाल्नै पर्ने, इन्ट्रान्समा यतिकै थाहा भइहाल्यो 60 रहेछ. यदि यस्तो क्वेशन छ भने त ठिक छ, 60 छ, 60 आइहाल्यो एंगल भनेपछि यो 2 मिटर पर सेकेन्ड त निकाल्नु पर्ने एफ आइहाल्यो, यही रहेछ भने टिक लगाइदिने. तर यहाँ पनि 60 छ भने दुईटामा 60 छ
अब त 2 मिटर पर सेकेन्ड निकाल्नु छ त्यो निकाल्नै पर्यो कसरी हो नि यो दुईटा कम्पेयर गर्ने हेर त यो र यो काट्यो यो र यो पनि काट्यो यो र यो पनि काट्यो 2 र 2 पनि काट्यो बाँकी रह्यो के 1 by u square cos square theta equals to 1 बाँकी रह्यो भनेपछि यता गयो u square cos square theta equals to 1 भयो है त्यसपछि के भयो u square cos square 60 हो क्या रे हो क्या रे हैन हो नि यो भने के हो u square equals to 60 भने कति हुन्छ into 1 by 4 equals to 1 हुन्छ u square भने यो 4 उता जान्छ 4 हुन्छ अनि u भने √4 भने 2 हुन्छ 2 मिटर पर सेकेन्ड भन्छ कुन रहेछ त यही रहेछ यदि 4 आको भए के हुन्थ्यो यो हुन्थ्यो सो इन ट्रान्सफर्मेसन सोधिन्छ यदि तिमीलाई 60 डिग्री फर्स्टमै आएको थियो कहीँ पनि 60 थिएन भने त मिल्यो तिमीले गरे तर दुईटामा 60 छ भने त क्वेशन झन् गाह्रो बनाइदियो हैन त्यसरी होला यो क्वेशन त इन्ट्रान्समा आउने क्वेशनहरु हो यो भन्दा नि अर्को क्वेशन चाहिँ इन्ट्रान्समा आउँछ होला सेम यस्तै भयो यो भयो मेट्दै सेम यस्तै खाली आउँछ इन्ट्रान्समा अर्को क्वेशन हेर आज हामी इन्ट्रान्स बेसिसमा नि छौं है मैले भन्नै बिर्सिरा त्यो चाहिँ भनेको हैन फर्स्टमा इन्ट्रान्स बेसिसमा छौं भन्दा हामी सो दिस भिडियो इज too much important for entrance अर्को के छ द इक्वेसन अफ द प्रोजेक्टाइल इज y equals to 16x ल यो क्वेशन चाहिँ गर त ल आफै गर त नहेरिकन न मैले उ नगरिकन पज गरेर आफूले प्र्याक्टिस गर त के भनेको छ भन्ने यो क्वेशनमा द horizontal range is A नम्बरमा दिएको छ 16 मिटर B नम्बरमा दिएको छ 8 मिटर C नम्बरमा दिएको छ 64 मिटर D नम्बरमा दिएको छ 12 मिटर ल द होरिजोन्टल रेन्ज भनेको छ है अघि के भन्दै थिए स्पिड र के भनेको थिए एंगल भनेको थिए अहिले के भनेको छ होरिजोन्टल रेन्ज अब यसमा तिमीले एउटा कुरा ध्यान दिनुपर्ने कुरा हेर त तिमीलाई होरिजोन्टल रेन्ज भन्यो तिमीलाई त अरु कुनै टर्म दिएको छैन भनेपछि तिमीले अर्को अब यहाँ ध्यान दिनुपर्ने कुरा प्रोजेक्टाइल बनाऊ एउटा प्रोजेक्ट गर होरिजोन्टल रेन्ज भनेको त एच हो नि होरिजोन्टल रेन्ज भने के ल सरी होरिजोन्टल रेन्ज भने के हो आर हो यहाँ के हुन्छ ओरिजिनमा के हुन्छ o, 0,0 हुन्छ ओरिजिनमा यो 0,0 हुन्छ नि ओरिजिनमा कुनै ग्राफमा हेर्यो भने 0,0 अब यो प्रोजेक्टाइल यसले के कभर गरेछ होरिजोन्टल रेन्ज कभर गरेछ होरिजोन्टल रेन्ज भने त यहाँ हो यहाँ पुग्दाखेरि के हुने भयो यो हेर त मानौ h भने के हुने भयो ल o भने a भनौं a भने के हुने भयो h, 0 हुने भयो किनकि यसले त y डाइरेक्सन त के y त के नि कभर गरेछ नि यो त जहाँ थियो त्यही छ y मा त तर x मा के गरेछ h चेन्ज गरेछ सरी r लेख्दिन मैले ल h लेख्दै ल h कभर गरेछ यसलाई मैले h लेख्दिन अहिले h कभर गरेछ यसले त h कभर गरेर का हो h, 0 किनकि 0 मा यो कहीं पनि गएको छैन तलमाथि यति कुरा बुझ्यो यति कुरा बुझेपछि सकिहाल्यो नि के छ h, 0 भने के हो इक्वल्स टु x, y हो भनेपछि x भने के छ h छ y भने के छ 0 छ अब हेर भनेपछि y भने के रहेछ 0 रहेछ 0 इक्वल्स टु 16x minus x square by 4 16x x square by 4 अब त सल्भ गर x की भ्यालु कति आउँछ x इक्वल्स टु 64 मिटर दैट्स द आन्सर कस्तो इजी क्वेशन भनिरहला है केटाहरु त मन मनै बुझेसी इजी हुन्छ बट फर्स्टमा यो क्वेशन हेरे त तर्सिन्थ्यो केटाहरुले त यसलाई के गर्थ्यो y इक्वल्स टु x tan थीटा माइनस 1 by 2gx को स्क्वायर डिवाइडेड बाइ u स्क्वायर cos स्क्वायर थीटा कम्पेयर गर्थ्यो त्यसपछि यो
ट्यान थीटा भन्ने 6 निकाल्थ्यो, एंगल निकाल्थ्यो होला यहाँबाट। त्यसपछि के गर्थ्यो, त्यसपछि त्यही x अनि यहाँबाट निकाल्दाखेरि यो g मा के भ्यालु राख्थ्यो, u मा के भ्यालु राख्थ्यो केटाहरुले। ओहो केटाहरुलाई त तमाम चीजहरु छ। अनि यहाँबाट आएको भ्यालु यहाँ लगाएर राख्थ्यो। कति लामो प्रोसेस हो, बट सिम्पल लजिकल छ, सिम्पल छ। सो अर्को क्वेशन हेर। अर्को क्वेशन अब चाहिँ प्रोजेक्टाइलको हो। अघिल्लो हामी अघिल्लो चोटि पढेको होला, सजिलो छ। अब तिमीलाई म दुईटा क्वेशन गराउँछु अनि छोड्दिन्छु, अनि फ्री केटाहरु सबजना। अनि मजाले खाजा खाने, सुत्ने हो भने सुत्ने, डेटिङ जाने हो भने डेटिङ जाने, गर्लफ्रेन्ड भेट्न जाने, हैन? जे हुन्छ गरे हुन्छ ल। सो के भनेको छ भने अर्को क्वेशन नम्बर 9 मा छ, नोटको हेर। द एंगल अफ एलिभेसन अफ एन्टी-क्राफ्ट गन, एलिभेसन भनेको चाहिँ द एंगल अफ एलिभेसन अफ एन्टी-क्राफ्ट गन इज 70। एउटा गन छ, त्यसको एंगल के छ 70 छ। द मजल भेलोसिटी इज 900 मीटर पर सेकेन्ड छ। फर व्हाट टाइम, सुन है, फर व्हाट टाइम आफ्टर फायरिङ, आफ्टर फायरिङ भने यहाँ आफ्टर फायरिङ should the fuse be set if the cell is to explode at an altitude at 1500 meter। यो नोटमा हेर है, क्वेशन गराउनु टाइम लाग्छ यार, यत्रो लामो क्वेशन गरेर लेखिरहनु। सो के भनेको हो भने यहाँ पुग्दाखेरि चाहिँ यो मजल फायर पड्क्यो रे, कति उमा 1500 मिटर मा गएर पड्क्यो रे। जी कति लिक भनेको छ यसले, बुकले 9.8 मिटर पर सेकेन्ड लिक भनेको छ। भन्छ के भयो हेर त, अब मलाई थाहा छ भेलोसिटी u cos u sin थीटा, त तलबाट के हो u cos थीटा ल गर्न थालौँ है। त्यसपछि हेर त यो मजल कहाँ गएर पड्क्यो हो, y एक्सिसमा गएर पड्क्यो। y एक्सिसमा, x एक्सिसमा त केही भएकै छैन, यहाँ गएको थियो, यहाँ यो कभर गरिरहेको छ भनेपछि अब इन y डिरेक्सन के हुने भयो, s इक्वल्स टु ut प्लस 1/2 at को स्क्वायर गर। s भनेको छ 1500 इक्वल्स टु u इन y भनेको u sin थीटा माइनस 1/2 g त किनकि अपोजमा जान्छ भनेपछि माइनस g t को स्क्वायर। टाइम त दिएको छैन, टाइम त हामीले निकाल्नु पर्ने यहाँदेखि यहाँसम्मको टाइम। भनेपछि 1500 इक्वल्स टु u भनेको छ 900 इन्टु sin 70 माइनस 1/2 इन्टु 9.8 इन्टु t को स्क्वायर। यो सबै सल्भ गर्दाखेरि के आउँछ, यो पुरै सल्भ गरेर मैले सिधै एकैचोटि गर्दै है। 4.9 t को स्क्वायर माइनस 845.7 t प्लस 1500 कस्तो नोटमा छ है, यहाँको नोटमा हेर, यति चाहिँ। त्यसपछि के भयो नाउ, अब यो त t इक्वल्स टु बाइनोमियल इक्वेसन बन्यो त भन्छ रुट अन्डर b स्क्वायर माइनस 4ac डिवाइडेड बाई के हुने भयो 2a हुने भयो। भनेपछि माइनस b भनेको छ, b भने त 845.7 भयो प्लस माइनस रुट अन्डर फेरि यो भने 845.7 को स्क्वायर माइनस 4a भनेको छ 4.9, c भनेको छ इन्टु 1500 डिवाइडेड बाई 2 इन्टु 4.9। सो यो गर्दाखेरि कति आउँछ 170.79 सेकेन्ड लाग्दो रहेछ। क्यालकुलेट इरर हुन सक्छ, एकचोटि चेक गर कति आउँछ आन्सर। यदि इरर छ भने चाहिँ कमेन्ट गर है। सो यति आउँदो रहेछ आन्सर। हुन्छ यहाँबाट त्यहाँ जाँदाखेरि त्यति आउँदो रहेछ। यो त सिम्पल थियो है, सिम्पल थियो। अर्को छ मोस्टली उमा सोधिरहने क्वेसन, एनिमीमा सोधिरहने क्वेसन, इम्पोर्टेन्ट छ। हामीसँग टाइम छ, टाइम पनि छ, चार्ज पनि छ, मेमोरी कार्ड पनि छ। सो अब हामी अर्को लास्ट एउटा क्वेसन गर्छौँ।
अनि हाम्रो लेक्चरलाई हामी यहीँ सकाइदिन्छौँ। के छ र हाम्रो जिन्दगी यस्तै छ, 1 घन्टा प्लस भएछ, के छ र, कफै त हो, फिजिक्स होइन। सो अर्को छ, अ बल इज थ्रो विथ, यो त लेखिदिन्छ है, एउटा क्वेसन, लास्ट क्वेसन त लेखिदिउँ यार। क्वेसन नम्बर 10 रहेछ उसको। अ बल is thrown with 50 meter per second at angle of projection is 37 degree. Find the यतिसम्म त मक्क परिरहेको छ, फाइन्ड द भेलोसिटी त निक्लिहाल्छ नि अब भन्न। एन्ड स्पिड अफ, यतिसम्म मजा आइरहला, पार्टिकल CLE हुन्छ, यसो मजा आइरहला केटाहरूलाई। अब आहा गेममा अर्को रोल खेल्यो। 2 सेकेन्ड पछि अफ PROJECTION प्रोजेक्सन where Z is 10। के भन्न खोज्यो भने a ball is thrown with 50 meter per second at angle of projection 37 degree भनेको के भने एउटा बललाई मैले यसरी फाल्दै कतिमा 50 मिटर पर सेकेन्डमा यो बल यसरी गएर यस्तो खस्यो भने चाहिँ यसको एंगल कति छ 37 डिग्री छ। अब के भने फाइन्ड द भेलोसिटी, ठीक छ, फाइन्ड द स्पिड, त्यो पनि ठीक छ, अफ पार्टिकल आफ्टर 2 सेकेन्ड पछि। मानौ यो बडी 2 सेकेन्डमा यहाँ पुग्यो होला, यो बल 2 सेकेन्डमा यहाँ पुग्यो, t इक्वल्स टु 2 सेकेन्ड भने चाहिँ यसको के हो, यो भेलोसिटी कति हो अनि स्पिड कति हो, यहाँ पुग्दाखेरिको स्पिड र भेलोसिटी। अब आएन ऊँट पहाड के नीचे भन्दै नि, हेर म तिमीलाई सिकाइदिइहाल्छु नि, म छु नि यार केटा हो। अनि यस्तो प्रोजेक्टाइल छ, यसको v निकाल्न पर्यो, यसलाई मैले अलिकति यस्तो गरेँ, इन्क्लाइन गरेँ, v निकाल्न पर्यो भने हामीलाई पहिला सुरु के चाहियो, v इन y एन्ड सरी यो सिधा v इन x चाहियो। हेर त यो y एक्सिस पनि बढिरहेको छ, x एक्सिस पनि बढिरहेको छ, x पनि बढिरहेको छ, y पनि बढिरहेको छ नि, भने चाहिँ मलाई यो v निकाल्नको लागि कसरी बुझाइदिउँ ल, y x के छ यस्तै v छ नि, यो सेम यस्तै हो नि, सेम यस्तै कन्डिसन हो नि, ल यसलाई मैले मेट्दिएँ, सेम यस्तै कन्डिसन हो नि, सेम यस्तै कन्डिसन हो। तिमीले के अरे भेक्टरमा पढेको भए यो v निकाल्न के गर्थ्यौ, v इक्वल्स टु रुट अन्डर vy स्क्वायर प्लस vx स्क्वायर गर्थ्यौ, यहाँ पनि त्यही गर्ने हो, भेलोसिटी इन x एन्ड भेलोसिटी इन y त्यो गर्ने। अब हेर, अब तिमीलाई यो क्वेसन कसरी सल्भ गर्ने म आइडिया दिन्छु। अनि त्यसको एंगल त निकाल भनेको छैन, त्यही म एंगल एन्ड स्पिड एन्ड अल्सो फाइन्ड एंगल भन्छ, अल्सो एंगल विथ होरिजेन्टल है, होरिजेन्टल तलको भने चाहिँ यो एंगल पनि फाइन्ड गर भन्ने दियो भने कसरी गर्ने त। हेर नाउ इन y एक्सिस, त्यो y एक्सिसमा भइरहेको कुरा हो, सबै मासतिर भइरहेको, तलतिर भएन, तलतिर भए x एक्सिस लिनु हुन्थ्यो। y एक्सिसमा हेर त v इक्वल्स टु u प्लस at, थाहा छ तिमीलाई भेलोसिटी v इक्वल्स टु u भने के हो, इन x y हो, यो त y हो, y भने के हुन्छ माथि हुन्छ, y भने के हो सधैँ u sin थीटा हो, भन्छ u sin थीटा प्लस एक्सेलरेसन भन्छ यहाँ माइनस g इन्टु t हो। तिमीलाई थाहा भएको कुरा यही हो, तिमीलाई थाहा भएको कुरा त यति नै त भन्ने। अब u भनेको छ 50 इन्टु साइन कति हो यो 37 माइनस g भनेको हो 10 इन्टु टाइम भनेको कति हो हेर त 2 सेकेन्ड, टाइम भनेको 2 सेकेन्ड, किनकि यो 2 सेकेन्डमा दिइरहेको कुरा, 2 सेकेन्डमा भइरहेको घटना हो नि त, 2 सेकेन्डमा भइरहेको घटना, माइनस किन लेख्यो किनकि यसले ग्राभिटीलाई अपोज गरिरहेको छ, भने चाहिँ यो लेख्दाखेरि कति आउँछ 10 मिटर पर सेकेन्ड आउँछ। 10 मिटर पर सेकेन्ड कहाँ रहेछ भेलोसिटी यसको, यहाँ रहेछ, भेलोसिटी के रहेछ 10 मिटर पर सेकेन्ड। ल यसको अहिले कुरा गरौँ न, 10 मिटर पर सेकेन्ड भेलोसिटी त निस्क्यो।
अब त्यसपछि तिमीलाई अर्को के निकाल भनेको छ अनि सरी भेलोसिटी त यति निक्ल्यो भेक्टर फर्म पनि निकाल भनेको रहेछ भेलोसिटी इन भेक्टर फर्म लेखेको छ नि भेलोसिटी इन भेक्टर फर्म एन्ड है सो यो यहाँको है भेलोसिटी इन भेक्टर फर्म भेलोसिटी त अब भेक्टर फर्ममा लेख्नु पर्यो भेक्टर फर्ममा लेख्दाखेरि मैले तिमीलाई भेक्टरको कुरा गरेको थिएँ भेक्टर फर्ममा लेख्दाखेरि हेर अब यो भेक्टर फर्ममा हेर्दाखेरि के भयो 10 मीटर पर सेकेन्ड के हो y हो पाह वेक्टर फर्म भेलोसिटी भने के हो 40 i cap plus 10 j cap हो किनकि हेर त x एक्सिस मा के भइरहेको छ x एक्सिस मा यो कति छ 40 छ अनि y एक्सिस मा कति छ यो सधैं y x एक्सिस मा त सधैं चेन्ज हुँदैन यति नै भइरा हुन्छ भने 10 छ यता अनि 50 भयो 10 भयो यो भयो भने अब मलाई के निकाल्नु पर्यो के निकाल्नु पर्यो स्पिड निकाल्नु पर्यो स्पिड निकाल्ने फर्मुला के हो यसको म्याग्निट्युड भेक्टरको म्याग्निट्युड हो 40 को स्क्वायर प्लस 10 को स्क्वायर भने कति आउँदो रहेछ 41.23 मिटर पर सेकेन्ड भयो tan थीटा यो एंगल निकाल्नु पर्यो भने के v in y by v in x हामीले हिजोको लेक्चरमा कुरा गरेको थियो यो भने के 10/40 कस्तो कति आयो 1/4 हेर त तिमीले बुझ्यौ कि बुझेनौ velocity in x के छ हेर velocity in x 10 मीटर पर सेकेन्ड छ यो हामीले velocity यहाँको निकाले हैन है velocity यो velocity निकाल्ने यो velocity निकाल्यो velocity in y निकाल्यो कसरी हेर त हेर फर्स्टमा के थियो velocity in y निकालेर हामीले velocity 10 मीटर पर सेकेन्ड थियो 10 मीटर पर सेकेन्ड यता 10 मीटर पर सेकेन्ड छ भने यो 10 मीटर पर सेकेन्ड हो भने अपोज गरे फ्यालेको यता 10 मीटर पर सेकेन्ड छ भने यहाँबाट गइराको भेलोसिटी कति हो यहाँबाट गएको त 50 मीटर पर सेकेन्डमा 50 मीटर पर सेकेन्डमा अनि यो घट्दै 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 गयो छिछि एक्स एक्सिसमा त यो एक्स एक्सिसमा त सेम हुन्छ भने चाहिँ के भयो 40 लेख्यो 50 माइनस 10 गर्दाखेरि के आयो 40 आयो 40 केमा छ एक्स एक्सिसमा छ एक्स एक्सिसमा सो हामीले के लेख्यो एक्स एक्सिसमा 40 लेख्यो वाइ एक्सिसमा 10 लेख्यो एक्स एक्सिसमा 40 लेख्यो वाइ एक्सिसमा 10 लेख्यो पहिला हामीले 10 निकाल्यो त्यसपछि 40 हामीले कसरी थाहा पायो 50 माइनस 10 गरेर के निकाल्यो त 40 निकाल्यो चाहिँ हो होप्सो कि बुझ्यौ होला मजासम्म लाग्छ तिमीले बुझ्यौ इफ बुझेको छैनौ भने अब कमेन्ट गर कुन क्वेशन बुझेको छैनौ अनि यस्तै क्वेशन बुझेको छैन भने यस्तै क्वेशन गरौँला नत्र अरु क्वेशनहरु पनि गरौँला सो भिडियोको लास्टमा काइनेमेटिक्सको लास्टमा हामीले काइनेमेटिक्सको फुल च्याप्टरको एकदम इम्पोर्टेन्ट त्यता नि सके हुन्छ तर यहाँ पनि कभर गरिनु नभएको क्वेशनहरु चाहिँ हामी अर्को लेक्चरमा गर्नेछौं फाइनल लेक्चरमा गर्नेछौं सो वान शॉट भिडियो हुन्छ त्यो काइनेमेटिक्सको फुल टोटल कुराहरु सबै त्यहाँ गरिन्छ सो सी यू इन नेक्स्ट भिडियो कीप लभिङ कीप सपोर्टिङ सो bye bye guys